नाम ओके दाजु ओके ओके नाम के नमस्कार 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 ल ओहो पछाडिबाट नमस्कार हजुर कहाँ योगा गरेर कहाँ सिक्नु हो गोर्खा च्याङ्री रोडबाट के नाम हो दमौली बजार म रामबहादुर विश्वकर्मा रामदी पुल तरानी बित्तिकै बाँसी भेट मरे त यतिकै यस गीतहरूको कहानीहरूबाट म हजुरहरूको जीवन जिन्दगीको बाटोहरूबाट गाउँदाखेरि गायकर हिँड्दाखेरि टायटर ढल्को आँखामा पैसा हुँदा राखिदिन्छन् कहाँमा पैसा सक्यो खाली पाखामा यस गीतहरूको बाटोहरूबाट सुनिदिनु होला बाँसुरीको धुनमा आउँदाखेरि झ्यालडोका नथुना भमरा फुलको रसाइमा म त हिँडे काठमाडौँ माया हिँडे जाङको बस्छन् यस सफल यात्राहरूबाट चलिरहेको ल सुनिदिनु होला बाँसुरीको धुना पालनदार नगरपालिका चल रहा गुजारो चल है बाँसुरी बजाएर गुजारो चल है बाँसुरी बजाएर के छ यो बाँसुरी बजाएर बजार घुमेर जागिरको बाटोबाट सफलको यात्राबाट भगवान्को रूप रङहरूको बाटोहरूबाट आज मैले जति सुकै दुःखहरू कष्टहरू मैले भोगेर दुनियाँ जीवन दमौलीको बाटोहरूबाट चलिरहेको अवस्थाहरूबाट कोही कसैले मलाई 100 रुपियाँ कहिले 100 रुपियाँ कहिले 50 रुपियाँ कहिले 20 रुपियाँ कहिले 10 रुपियाँ कहिले मलाई 55 यस्तो हातखुट्टा भएको मानिस भनेर भन्ने मान्छेलाई पनि मैले तपाईँले 4 खुट्टा टेकेर हिँड्नु भएको छ
टाउकोले टेकेर हिँड्नु भएको छ भन्नु मैले पनि त्यसमा मैले पनि कोही कसैलाई मैले बोलीको वचनहरू मेरो कलाको बाटोहरूबाट तपाईँहरू चल्दिनु होला यो तरिकाको कहानीहरूबाट के कसो होला अनि तपाईँको घर चाहिँ कहाँ भन्नुभयो मेरो गोर्खा च्याङ्गी ग्रोटार बिरुवाटार हो हजुर त्यहाँ रामबहादुर विश्वकर्मा रामबहादुर विश्वकर्मा कति भयो तपाईँ यसरी चाहिँ हिँड्न थालेको 13 वर्षबाट हिँडेको अहिले म 41 वर्ष भयो के छ घरमा तपाईँको परिवार कोही हुनुहुन्छ मेरो कोही केही छैन मैले बिहा पनि गर्दिनँ बिहा पनि गर्नुभएको छैन बुवा आमा हुनुहुन्छ होला नि छैन बुवा आमा कोही भगवान्को ढोका भयो जय गुरुको भयो आज म एकलो जिन्दगी चलिरहेको छु दमौली पहिला एउटी जोडी खोजे बिहा गर्ने हो त होइन म नगरेँ नगर होइन मैले गरेँ भए मैले पहिला गरिसकेँ ए बिहा नगरी जानुहरूको बाटोहरू एकचोटि अहिलेको नमस्कार देखाइदिनु कसरी गर्नु हुँदो रहेछ खै हजुर ओहो यस्तै नमस्कार चाहिँ कसरी सक्नुभयो यो जय गुरुको बाटो जक्सन मरो गोर्खाली